आजको यो भिडियो एसई परीक्षाको तयारी गरिरहनुभएका विद्यार्थीहरूप्रति लक्षित छ। एसई परीक्षा अन्तर्गत नेपाली विषयको परीक्षामा कस्ता कस्ता प्रश्नहरू आउने छन् र ती प्रश्नहरूको उत्तरात्मक शैली कस्तो हुनुपर्छ भन्ने सम्पूर्ण जानकारी यो भिडियोमा दिइनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, म हुँ सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस् अब विषयवस्तु प्रवेश गरौँ। नेपाली विषयको प्रश्नपत्रमा प्रश्न नम्बर 1 देखि 18 सम्मका विभिन्न प्रश्नहरू समावेश हुनेछन्। सुरुमा प्रश्न नम्बर 1 को जानकारीतर्फ लागौं। नेपाली विषय अन्तर्गतको प्रश्न नम्बर 1 शब्दभण्डारसँग सम्बन्धित रहनेछ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, पाठमा प्रयोग भएका कुनै 4 वटा शब्द तत्सम 2, तद्भव 1, आगन्तुक 1 गरेर 4 वटा शब्दहरू दिइनेछ र ती शब्द र अर्थबीच तालमेल मिलाउन चाहिँ दिइनेछ, जोडा मिलाउन लगाइनेछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 1 मा क समूह अन्तर्गत 4 वटा शब्दहरू छन् भने ख समूह अन्तर्गत चाहिँ तिनका 4 प्रकारका अर्थहरू चाहिँ यहाँनिर दिएको छ। 4 वटा शब्दका अर्थहरू दिएको छ र एउटा बढी दिएको छ र तपाईहरुले चाहिँ यो जुन शब्द र अर्थ छ यो बीच चाहिँ तालमेल मिलाउनु पर्ने हुन्छ र यसको जुन अङ्कभार छ यो अङ्कभार चाहिँ 2 रहेको छ। यो पाठ्यपुस्तकमा प्रयोग भएका शब्दहरूबाट मात्रै नै आउने गर्दछ। यो चाहिँ पाठ्यपुस्तक पढ्दाखेरि तपाईहरुले चाहिँ यी शब्दहरूलाई विशेष ख्याल गर्नुभएको छ अथवा चाहिँ तपाईहरुले शब्दको अर्थ सोध्ने गर्नुभएको छ। शब्दार्थ अन्तर्गतका जुन शब्दार्थ खण्डमा रहेका शब्दहरू छन् तिनलाई विशेष ख्याल गर्नुभएको छ भने यसलाई चाहिँ तपाईहरुले लेख्न सक्नुहुनेछ। उत्तर लेख्दाखेरि कसरी लेख्ने भन्ने सन्दर्भमा यहाँनिर हेर्नुहोला। यहाँ चाहिँ देख्न सक्नुहुनेछ अर्को खालको प्रश्न मैले यहाँनिर राखेको छु र यसको उत्तर यहाँनिर लेखिएको छ। प्रश्न नम्बर 1 भनेर चाहिँ यहाँनिर यसरी टिकाउनु पर्ने छ। प्रश्न नम्बर यो प्रश्न लेख्न सुरु गर्दाखेरि चाहिँ माथिपट्टि प्रश्नसँग प्रश्न नम्बर टिकाउनु होला र चाहिँ यो क र ख जुन छ क र खलाई तपाईले यसरी नै यहाँनिर राख्नु होला र अब तपाईले चाहिँ यहाँनिर 4 वटा शब्दहरू जुन छन् 4 वटा शब्दहरूलाई लेख्नु होला पहिला र चाहिँ यहाँनिर त्यो शब्दको अर्थ कुन छ त्यो अर्थ चाहिँ तपाईले मिल्दो अर्थ सिधा पारेर चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईले चाहिँ यो घेरा लगाएर अथवा चाहिँ रेखा तानेर देखाउन पाउनुहुने छैन, त्यो नगर्नु होला र सिधा सिधा अर्थहरू चाहिँ लेख्नु होला। त्यो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो जुन शब्द छ शब्दको सिधा पारेर त्यसको अर्थ चाहिँ यहाँनिर लेखिदिने। जस्तै सहिष्णुता, सहनशीलता, दाइजो विवाहमा दुलैलाई दिने सम्पत्ति, विद्वेष, शत्रुता, रेमिट्यान्स विदेश गएकाहरूले स्वदेशमा पठाउने रकम। यो चाहिँ यहाँनिर सिधा सिधा पारेर लेख्नु होला। यति गर्नुभयो भने यो चाहिँ हुन्छ। पाठमा प्रयुक्त शब्दहरू नै अन्तर्गत आउने हुनाले यो चाहिँ त्यति धेरै गाह्रो चाहिँ छैन, तर ख्याल भने विशेष ख्याल भने पुर्याउनु पर्ने हुन्छ। र यो प्रश्न नम्बर 1 पछि अब हामी प्रश्न नम्बर 2 तर्फ लागौं। प्रश्न नम्बर 2 चाहिँ शब्द पहिचानसँग सम्बन्धित रहेको छ। यो पनि पाठ्यपुस्तकमा प्रयोग भएका शब्दहरूबाट मात्र नै आउने गर्दछ। जस्तै विपरीतार्थी शब्द 1, पर्यायवाची शब्द अन्तर्गत 1, अनेकार्थी 1, श्रुति समभिन्नार्थी 1 शब्द पर्ने गरी संकेत बमोजिम खाली ठाउँ भर्न लगाउने भन्ने चाहिँ यसको नियम हुन्छ। यही अनुसारका चाहिँ प्रश्नहरू यहाँनिर दिइने गरिन्छ। प्रश्न नम्बर 2 मा चाहिँ यहाँनिर जुन कोष्टकमा असार, निसार र घिसार छ यो मध्ये चाहिँ कुन मिल्दो छ, अनेकार्थी शब्द कुन हो त्यो चाहिँ यहाँनिर भर्नुपर्ने हुन्छ। तमको पर्यायवाची शब्द तिमिर, तृष्णा, तितिक्षा मध्ये कुन हो त्यो चाहिँ यहाँनिर भर्नुपर्ने हुन्छ। जाग्रत यो विपरीतार्थी शब्दबाट दिएको छ र यहाँनिर श्रुति समभिन्नार्थी शब्दहरूबाट दिएको छ। यसरी विभिन्न शब्द समूहबाट चाहिँ यहाँनिर दिइने गर्दछ। त्यो संकेत बमोजिम तपाईले चाहिँ कोष्टकमा दिएको संकेत बमोजिम तपाईले चाहिँ यसको चाहिँ जुन खाली ठाउँ छ खाली ठाउँ भर्नुपर्ने हुन्छ। र यो पनि पाठ्यपुस्तकमा प्रयोग भएका अभ्यास अन्तर्गत परेका विभिन्न शब्दहरूबाट नै दिइने हुनाले यो त्यति धेरै गाह्रो चाहिँ छैन। तर यो अनेकार्थी शब्द भनेको के हो, पर्यायवाची शब्द भनेको के हो, विपरीतार्थी भनेको के हो, अनि श्रुति समभिन्नार्थी भनेको के हो, यस्ता कुराहरू तपाईहरुलाई आएन भने अथवा यो चाहिँ अलिकति गाह्रो पर्न जान्छ। यसको पनि जुन प्रश्नको अङ्कभार रहेको छ अङ्कभार 2 नै रहेको छ यसको। त्यो कारणले गर्दाखेरि यसलाई विशेष ख्याल गर्नु होला। यहाँ चाहिँ तपाईको जुन यो खाली ठाउँ भर्दाखेरि जुन शब्द छ त्यो शब्द चाहिँ ठ्याक्कै राख्नुभयो भने यसमा पूर्णाङ्कमा पूर्णाङ्कै आउने सम्भावना रहन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ विशेष ख्याल गर्नु होला। यसको उत्तर लेख्दाखेरि यसरी लेख्नु होला। यहाँ देख्न सक्नुहुनेछ उत्तर लेख्ने तरिका।
जस्तो संयोगको विपरीतार्थक शब्द मिलन बिछोड र वियोग मध्ये कुन हो त्यो चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तो यहाँ प्रश्न नम्बर 2 भनेर लेखेको छ संयोगको विपरीतार्थी शब्द वियोग हो, कीर्तिको श्रुतिसम्म भिन्नार्थक शब्द कीर्ति हो, नरको पर्यायवाची शब्द मानव हो, कामको अनेकार्थक शब्द काम अनेकार्थक शब्द हो। यो चाहिँ पुरा वाक्य यसरी लेख्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ प्रश्न राम्रो तरिकाले प्रश्न नम्बर चाहिँ राम्रो तरिकाले टिकाउनु पर्ने हुन्छ र यो चाहिँ जुन तपाईहरुले भरेको जुन शब्द छ त्यो शब्दलाई चाहिँ रेखाङ्कन पनि गर्नुपर्ने हुन्छ। प्रष्टसँग लेख्नु होला, एकदम केरमेट नगरिकन लेख्नु होला र यसरी चाहिँ यहाँ एकदमै सजिलो छ यो, तर यो प्रश्न चाहिँ सार्न पर्दैन। उत्तर लेख्दाखेरि चाहिँ भरिएको वाक्य सहित उत्तर मात्रै लेख्नु होला, यो वाक्य पुरा गरेर लेख्नु होला उत्तर। जस्तो वियोग, कीर्ति, मानव, अनेकार्थक मात्रै लेखेर छोडिदिने चाहिँ त्यो चाहिँ नगर्नु होला, पुरा वाक्य चाहिँ लेख्नु होला यसमा। अब हामी लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 चाहिँ वाक्यमा प्रयोगसँग सम्बन्धित रहेको छ। जस्तै पाठ्यपुस्तकमै प्रयोग भएका विभिन्न अनुकरणात्मक शब्द, प्राविधिक, पारिभाषिक शब्द, उखान टुक्का, निपात मध्येबाट चाहिँ 2 वटा शब्दहरू चाहिँ वाक्यमा प्रयोग गर्न लगाइनेछ। जस्तै यहाँ देख्न सक्नुहुनेछ एउटा सिम भन्ने छ, यो पारिभाषिक शब्द अन्तर्गत पर्छ। कहिलेकाहीँ अनुकरणात्मक शब्द पनि दिइन्छ यसमा चाहिँ, जस्तै चिटिक्क, फरफर जस्ता चाहिँ अनुकरणात्मक शब्द पनि दिइन्छ। लगनपछिको पोते भन्ने जुन छ यो चाहिँ उखान टुक्का अन्तर्गतबाट दिएको छ। यसको पनि अङ्कबार जुन छ 2 अङ्क रहेको छ यसको पनि। र यो चाहिँ जुन अर्थ खुल्ने गरी वाक्यमा स्पष्ट पार्नुपर्ने हुन्छ। 2 वटा शब्द 2 वटा वाक्य लेखे बापत 2 अङ्क चाहिँ यसमा आइहाल्छ। यसको लेखन तरिकालाई यहाँनिर जान्नुपर्ने हुन्छ। यो लेख्दाखेरि चाहिँ अर्थ खुल्ने गरी लेख्नुपर्ने हुन्छ। जस्तो निलम्बन भन्ने शब्द छ, यो शब्दको अर्थ लेख्ने चाहिँ होइन, तर चाहिँ वाक्यमा प्रयोग गर्दा शब्दको अर्थ चाहिँ आफै खुलोस् त्यस्तो तरिकाले चाहिँ लेख्नुपर्ने हुन्छ। र यो पाठ्यपुस्तक अन्तर्गतै प्रयोग भएका शब्दहरूबाट दिने हुनाले त्यति गाह्रो चाहिँ छैन, तर चाहिँ यति अभ्यास गर्नुभएको छैन भने यो अलिकति गाह्रो पर्न पनि सक्छ। वाक्य बनाउनलाई, वाक्य रचनालाई अलिकति गाह्रो पर्न पनि सक्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ तपाईले जति अभ्यास गर्नुभयो वाक्यमा प्रयोग गर्नको लागि धेरै नै अभ्यास गर्नु होला। जति अभ्यास गर्नुभयो त्यति नै राम्रा वाक्यहरू चाहिँ तपाईले बनाउन सक्नुहुनेछ। यो जुन पारिभाषिक शब्द, अनुकरणात्मक शब्द यिनीहरूलाई चाहिँ वाक्यमा प्रयोग गर्दाखेरि यिनीहरूको अर्थ चाहिँ स्पष्ट हुनुपर्ने छ। यहाँ चाहिँ अर्थ स्पष्ट हुने गरी भनेको छ, केवल वाक्यमा प्रयोग मात्रै होइन, यो चाहिँ अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग हो। त्यो कारणले गर्दाखेरि यसरी गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ पटक पटकको अभ्यासबाट नै यो सम्भव हुन्छ, नत्र चाहिँ यत्तिकै वाक्यमा प्रयोग गर्न नसकेर त्यत्तिकै छोड्ने विद्यार्थीहरू पनि धेरै हुनुहुन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ यसरी अलिकति अभ्यास चाहिँ गर्नु होला। र यो जुन तपाईले वाक्यमा प्रयोग गर्दाखेरिको कहाँनिर त्यो शब्द परेको छ त्यो शब्दलाई चाहिँ रेखाङ्कन गर्नु होला। जस्तो निलम्बन गर्यो भन्नेमा यहाँनिर रेखाङ्कन गरेको छ। हुने बिरुवाको चिल्लोपात भने चाहिँ लक्ष्मीप्रसाद देवकोटाले 10 वर्षको उमेरबाट नै कविता लेखेका हुन् भन्ने यहाँ वाक्य छ। हुने बिरुवाको चिल्लोपात यो उखान टुक्कालाई चाहिँ रेखाङ्कन गरेको छ। यसरी चाहिँ तपाईले रेखाङ्कन गर्नु होला वाक्यमा प्रयोग भएपछिको वाक्यलाई। अब लागौँ हामी प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 वर्णविन्याससँग सम्बन्धित रहेको छ। वर्णविन्यास चाहिँ तपाईको ब, व, स, स अनि पञ्चम वर्ण। पञ्चम वर्ण भनेका चाहिँ ङ, य, ण, न, म। यी मध्ये प्रयोग भएका शब्दहरूमध्ये कुनै 2 शब्दको शुद्ध रूप छानेर लेख्नको लागि आउँछ। 2 वटा बहुवैकल्पिक प्रश्न चाहिँ यसमा सोधिन्छ। र अर्को यसमा 4 मा चाहिँ क र ख हुन्छ। प्रश्न नम्बर 4 मा चाहिँ यो वर्णविन्यास क र ख हुन्छ। अर्को चाहिँ शुद्धिकरणसँग सम्बन्धित हुन्छ। जस्तै यहाँ देखेपछि तपाईहरु प्रश्न हुनुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ प्रश्न नम्बर 4 मा क मा चाहिँ यो बहुवैकल्पिक प्रश्न दिएको छ। 4 वटा शब्दहरू दिइन्छ, त्यो मध्ये शुद्ध शब्द छान्नुपर्ने हुन्छ अ र आ मा। अनि त्यसपछि ख मा चाहिँ यो यहाँनिर बिगारेर शब्दहरू दिइने गर्दछ। जस्तै लेख्य चिन्ह, पदयोग, पदवियोग, हर्षो दीर्घ आदि कुराहरू चाहिँ यहाँनिर बिगारेर दिइन्छ केही कुराहरू। तिनीहरूलाई चाहिँ तपाईले विशेष ख्याल गरेर यो पढ्दै जाँदाखेरि लेखाइको क्रममा तपाईले ख्याल गर्नुभएको छ कि छैन, त्यो ख्याल गर्नुभएको छैन भने तपाईले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। किन भन्दा यस्ता कुराहरू न घोकेर हुन्छ न केही गरेर हुन्छ। यसलाई पटक पटकको अभ्यास तपाईले लेख्दाखेरि विशेष ख्याल पुर्याउँदै जानुभएको छ भने यसलाई चाहिँ तपाईले गर्न सक्नुहुनेछ। त्यो कारणले गर्दा लेख्दै जाँदाखेरि लेख्य चिन्हहरू ख्याल गर्ने, अनि त्यसपछि चाहिँ पदयोग, पदवियोगलाई ख्याल गर्ने, अनि त्यसपछि चाहिँ हर्षो दीर्घलाई ख्याल गर्ने, पञ्चम वर्णको ख्याल गर्ने, यस्ता कुराहरू गर्नुभएको छ भने यो एकदमै राम्रो तरिकाले तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। यो चाहिँ प्रश्न अङ्कबार चाहिँ 1 अङ्कबारमा आउनेछ। यो चाहिँ यो क को र ख अन्तर्गतको चाहिँ 2 अङ्कबार रहेको छ। जम्मा जम्मी 3 अङ्कबारको छ यो 4 नम्बरको प्रश्न। अब यसलाई कसरी लेख्ने भन्ने सन्दर्भमा हेरौँ।
यसको लेखन तरिका चाहिँ यस्तो रहेको छ। जस्तै यहाँनिर मैले अर्को छुट्टै एउटा प्रश्न राखेको छु र त्यसको उत्तर यहाँनिर रहेको छ। जस्तै यहाँनिर चाहिँ प्रश्न नम्बर 4 मा अ मा चाहिँ यी 4वटा मध्ये विदेश यो शब्द छानिएको छ। आ मा चाहिँ 4वटा शब्दहरू मध्ये बालुवाटार यो शब्द छानिएको छ र तल ख अन्तर्गत चाहिँ दिएको वाक्यलाई शुद्ध पारी चाहिँ यहाँनिर मैले भने स्यालसँग होइन स्याल जस्ता मान्छेसँग डराऊ। यहाँ चाहिँ लेख्य चिन्ह अनि त्यसपछि चाहिँ पदयोग पदवियोगलाई चाहिँ यहाँनिर सच्याउन दिएको थियो। यो चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। यो प्रश्न नम्बर चाहिँ एकदमै ठ्याक्क एकदम राम्रो तरिकाले किटान गरेर लेख्नुभयो भने परीक्षक जो चाहिँ कापी जाँच्ने मान्छेलाई चाहिँ एकदमै सजिलो हुने गर्दछ र त्यो सजिलोको कारणले गर्दाखेरि अलिकति अङ्कभार पनि अलिकति राम्रो हुने गर्दछ। परीक्षकलाई राम्रो प्रभाव चाहिँ पर्यो भने त्यसबाट पनि तपाईहरुलाई राम्रो हुनेछ। त्यो कारणले गर्दा प्रश्न नम्बरलाई चाहिँ राम्रो तरिकाले टिकाउनु होला। वर्णविन्यास ठिक भएका शब्दहरू मात्रै लेख्नु पर्छ। यहाँ चाहिँ यो 4वटा शब्दहरू दिएर एउटा शब्दलाई राइट लाउने गर्नुहुन्छ धेरै विद्यार्थीहरूले, त्यो चाहिँ नगर्नु होला। अनि यो तल्लोमा चाहिँ अशुद्ध भएको ठाउँमा मिलाउने हो, तर चाहिँ शुद्ध शब्दलाई यहाँ दिएको शुद्ध शब्दलाई अशुद्ध पारेर सार्न चाहिँ हुँदैन। जस्तै यहाँनिर जुन छ अशुद्ध शब्द दिएको शुद्ध शब्द यहाँ चाहिँ शुद्ध शब्द लेखेको छ तर तपाईले लेख्दाखेरि चाहिँ अशुद्ध लेख्नुभयो भने त्यो पनि एउटा गलत हुन जान्छ। त्यसलाई चाहिँ त्यस्तो नगर्नु होला। अब हामी लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 चाहिँ शब्दवर्गसँग सम्बन्धित रहेको छ। यहाँ देख्न सक्नुहुन्छ नाम सर्वनाम विशेषण क्रियापदबाट 4वटा र अव्यय अन्तर्गतका जुन नामयोगी क्रियायोगी संयोजक विस्मयादिबोधक र निपात छन् यीबाट 2वटा गरी फरक फरक वर्गका पर्ने गरी 6वटा शब्द पर्ने गरी एउटा अनुच्छेद चाहिँ दिइनेछ र रेखाङ्कन गरेर दिइनेछ। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ रेखाङ्कित शब्दहरूको शब्दवर्ग छुट्याउनुहोस् भनेको छ। यो 3 अङ्कभारको रहेको छ। यसको अङ्कभार 3 छ। जस्तै यहाँनिर चाहिँ 100 पूर्णाङ्कका यसरी रेखाङ्कन गरेर दिने गर्दछ। 6वटा शब्दलाई चाहिँ यहाँनिर रेखाङ्कन गरिनेछ। त्यो मध्ये चाहिँ कुन हो तपाईहरुले चाहिँ लेख्नुपर्ने हुन्छ। तर यसलाई लेखन तरिका चाहिँ कस्तो हुन्छ भन्ने सन्दर्भमा यहाँनिर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ माथि चाहिँ देशमा शान्ति छायो भने मनको कालो हटाएर हामी तिहारमा नाचौला नि भन्ने चाहिँ यो एउटा वाक्य रहेको छ। अब यसलाई चाहिँ रेखाङ्कन शब्दहरूलाई मात्रै यहाँ पहिला सारिएको जस्तो शान्ति अनि त्यसपछि मनको अनि हटाएर हामी नाचौला नि यो रेखाङ्कन शब्दहरूलाई मात्रै यसरी लेखिएको छ र बराबर लगाएर चाहिँ यता नामपद हो कि विशेषण पद क्रियायोगी सर्वनाम क्रियापद निपात लगायतका कुराहरू चाहिँ दिएको छ। र तपाईहरुले चाहिँ यो शब्दवर्गका जुन कोटीहरू रहेका छन् नाम सर्वनाम विशेषण क्रियापद यी लगायतका कुराहरू चाहिँ तपाईहरुले कतिको ख्याल गर्नुभएको छ, यसलाई चिन्न सक्नुहुन्छ कि सक्नु हुँदैन र शब्द वर्ग अन्तर्गत जुन भूमिका निभाइरहेका हुन्छन् शब्दले ती भूमिकाहरू चिन्न सक्नुहुन्छ कि सक्नु हुँदैन त्यो शब्दवर्ग चाहिँ यहाँनिर छानिने गर्दछ। यसलाई चाहिँ विशेष ख्याल गर्नु होला। यो अङ्कभार पनि 3 रहेको छ, अलिकति धेरै नै हो 3 र यसलाई चाहिँ तपाईहरुले एकदमै राम्रो तरिकाले यो धेरै नै अभ्यास अथवा चाहिँ अलिकति जुन वाक्यमा प्रयोग भएका शब्दहरू हुन्छन् तिनलाई चाहिँ पढ्दै जाँदाखेरि यो कुन शब्दवर्ग अन्तर्गत पर्छ होला भन्ने यस्ता कुराहरू चाहिँ मनमा खेलाएर तपाईहरुले तिनलाई चाहिँ गराउन सक्नुभयो भने अभ्यास गर्नुभयो भने यो जुन प्रश्न छ यो प्रश्नको उत्तर पनि राम्रो तरिकाले लेख्न सक्नुहुनेछ। यहाँ तल दिएको छ रेखाङ्कन शब्द मात्रै कपीमा उतार्ने र त्यसको ठिक सामुन्ने शब्दवर्ग उल्लेख गर्ने अघि मैले भनेकै कुराहरू यहाँ लेखिएको छ र यो गर्नुभयो भने तपाईहरुले चाहिँ यो जुन प्रश्न नम्बर 5 छ यो पनि राम्रो तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। र अब हामी लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 चाहिँ शब्द निर्माणसँग सम्बन्धित रहेको छ। जस्तै उपसर्गबाट शब्द निर्माण र प्रत्ययबाट शब्द निर्माण अनि समास र विग्रह चाहिँ यहाँनिर दिने गर्दछ। प्रश्न नम्बर 6 मा क र ख गरेर हुने गर्दछन्। जस्तै यहाँ देख्न सक्नुहुनेछ क मा चाहिँ उपसर्ग र प्रत्यय दिएको छ स न ऐया ती अनि त्यसपछि चाहिँ समास वा विग्रह गर्नुहोस् भनेको छ। पुत्र रत्न यो समस्त शब्द दिएको छ। मुख नभएको भन्ने चाहिँ यो विग्रह गरिएको शब्द दिएको छ। मुख नभएकोलाई यहाँनिर समास गर्नुपर्ने छ, पुत्र रत्नलाई चाहिँ यो विग्रह गरिदिनु पर्ने छ। यो प्रत्येक शब्द निर्माण गरे बापत 0.5 चाहिँ यसमा प्राप्त हुनेछ। 6 को क मा चाहिँ 2 अङ्कभार रहेको छ भने 6 को ख मा चाहिँ 1 अङ्कभार रहेको छ। अब यसलाई चाहिँ कसरी लेख्ने भन्ने सन्दर्भमा यसको लेखन तरिका पनि हेरौँ। जस्तै यहाँनिर माथि प्रश्न छ भने त्यसको उत्तर यहाँनिर तल दिएको छ। यहाँ उपसर्ग अन्तर्गत आ र अधि रहेका छन्। जस्तै आको चाहिँ यहाँनिर आदेश अधिको अधिकार राखिएको छ। अब प्रत्यय अन्तर्गत चाहिँ औरु धुप प्लस औरु धुपौरु आहा बेस बस प्लस आहा बसाहा यस्तै कुरा गरिएको छ। तल समास जुन रहेको छ समासमा नवरसको नव नौरसको समूह रोगग्रस्तको चाहिँ यहाँनिर समस्त शब्द बनाइएको छ। यो समस्त शब्दलाई विग्रह गरिएको छ। विग्रह गरिएको शब्दलाई चाहिँ समस्त गरिएको छ। एउटा समस्त शब्द दिन्छ, एउटा चाहिँ विग्रह गरिएको शब्द दिन्छ। यसलाई चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ र यो समास पढ्नु भएको छ
र समासमा अलिकति जानकारी छ भने तपाईले यो गर्न सक्नुहुनेछ। उपसर्ग भनेको के हो, प्रत्यय भनेको के हो, यी कुराहरू चाहिँ तपाईले पढ्नै पर्ने हुन्छ। यसमा पनि जम्मा प्रश्न नम्बर 6 मा 3 अङ्क भार रहेको हुन्छ। क मा 2 अङ्क, ख मा 1 अङ्क, 3 अङ्क भारको हुने गर्दछ। यसमा यहाँनिर देख्न सक्नुहुन्छ उपसर्ग र प्रत्ययलाई यसरी नै छुट्टा छुट्टै लेख्ने र उपयुक्त शब्द निर्माण गर्ने, समास गरिएको शब्दलाई विग्रह गरिदिने र विग्रह गरिएकोलाई समास गरिदिने, यसको काम यही नै हो। यस्तै तरिकाले चाहिँ प्रश्न जुन उत्तर लेखन छ, उत्तर लेखन चाहिँ सफा र स्पष्ट गराएर चाहिँ यसरी लेख्नु होला। केरमेट चाहिँ यसमा धेरै नगर्नु होला। अब हामी लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ काल, पक्ष, भाव र अर्थसँग सम्बन्धित रहेको छ। जस्तै यसमा पनि के गरिन्छ भन्दाखेरि काल र पक्षबाट 2, भाव अर्थबाट 2 र वटा धातुको सङ्केतको प्रयोग गरी वाक्य पुरा गर्न लगाउने भनेको छ। यहाँनिर धातु दिइन्छ र यो चाहिँ केमा बदल्ने हो त्यो परिवर्तन गर्ने चाहिँ यहाँनिर सङ्केत दिइन्छ। जस्तै हामीले सफल हुनलाई धेरै परिश्रम, गर धातु प्रयोग गरेर अपूर्ण भविष्यत गराउने, कालमा परिवर्तन गर्ने यो वाक्यलाई। मैले मुना मदन, पढ धातु प्रयोग गरेर पूर्णभूत गराउने। नेपालीले राम्रो काम, गर धातु प्रयोग गरेर इच्छार्थक वाक्य बनाउने। सरिता डाक्टर, वन धातु प्रयोग गरेर सम्भावनार्थक बनाउने, सम्भावनार्थक वाक्य बनाउने। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यसको अङ्कभार पनि 2 रहेको छ। प्रत्येकको 0.5 को दरले चाहिँ यहाँनिर आउँछ। यसको लेखन तरिका पनि हेरौँ एकपटक। यसको लेखन तरिका चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कोष्टकमा दिएको सङ्केत अनुसार परिवर्तन गरिएका वाक्यहरू मात्र लेख्ने, प्रश्नहरू नसार्ने, परिवर्तित ठाउँमा चाहिँ रेखाङ्कन गरिदिने। जस्तै यही प्रश्न, यो डट लागेको प्रश्न यसरी नै सार्न चाहिँ पर्दैन। यो सङ्केतहरू यहाँ दिएका कुराहरू तपाईँले सार्न पर्दैन। तर प्रश्न नम्बर राम्रो तरिकाले टिकाएर तपाईँले चाहिँ जुन यहाँनिर यो सङ्केतमा जे भनेको छ त्यही भन्ने अनुसारको वाक्य पुरै चाहिँ यसरी लेख्नु होला। यो एउटा शब्द मात्रै चाहिँ नलेख्नु होला। भर्नुपर्ने शब्द मात्रै लेखेर छोडिदिने चलन हुन्छ विद्यार्थीको, त्यो चाहिँ नगर्नु होला। अल्छी नगर्नु होला। बुबा बजार जाँदै हुनुहुन्छ, यो जाँदै हुनुहुन्छ जुन छ जा धातु प्रयोग गरेर अपूर्ण वर्तमान भनेको छ, यहाँनिर मिलेको छ। दिदीले कम्प्युटर चलाउनु भएछ, अज्ञात भूत चलाउ धातु प्रयोग गरेर। यसरी चाहिँ यहाँनिर गर्नु होला। सफा र स्पष्ट तरिकाले यसलाई पनि लेख्नु होला। यो पनि एउटा यो जुन काल, भाव अन्तर्गत, पक्ष अन्तर्गत भएको हुनाले यसलाई चाहिँ तपाईँले यसरी नै जुन वर्तमानकाल, भूतकाल, भविष्यत्कालहरूको बारेमा जानकारी अथवा यो जुन भाव छन् ती भावसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँले अध्ययन गर्नुभयो भने यसलाई चाहिँ लेख्न सक्नुहुनेछ। यसलाई पनि विशेष अभ्यास गर्नुहोला। र यसको अङ्कभार 2 रहेको छ र यो तपाईँले अलिकति जानकारी लिनुभयो भने यो पनि धेरै गाह्रो विषय चाहिँ होइन। अब हामी लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 चाहिँ वाक्य परिवर्तन तथा संश्लेषण र विश्लेषणसँग सम्बन्धित रहेको छ। अब यहाँनिर चाहिँ विभिन्न प्रश्नहरू चाहिँ दिइन्छ। यहाँनिर सङ्केत, यो पनि ठ्याक्क 7 नम्बरको जस्तै दिइन्छ। कोष्टकमा सङ्केत दिइन्छ, त्यो सङ्केत अनुसार चाहिँ यहाँनिर बदल्नुपर्ने हुन्छ। यसको अङ्कभार 4 रहेको छ। यसमा चाहिँ तपाईँले यो वाक्य परिवर्तन गर्नुभयो भने एउटा वाक्य परिवर्तन गरे बापत, मिलाए बापत, सही लेखे बापत तपाईँले 1 नम्बर प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा पास गरिएछ यो जुन छ यसलाई तपाईँले 1 नम्बर प्राप्त गर्न सक्नुहुनेछ। त्यो कारणले गर्दा अङ्कभार यसको राम्रै छ। यसलाई पनि विशेष ख्याल गर्नुहोला। सङ्केतार्थक, कर्तृवाच्य, प्रेरणार्थक, अकर्ण यस्तै तरिकाले दिन्छ। जस्तै क, ख, ग, घ अन्तर्गत विभिन्न कोटीमा पर्ने गरेर चाहिँ यो यहाँनिर दिइन्छ। कर्तिकर्म भाववाच्य मध्ये, अनि त्यसपछि चाहिँ सामान्य वाक्यलाई प्रेरणार्थक वाक्यमा परिवर्तन गर्न लाउने, कुनै एक वाक्य दिएर लिङ्ग, वचन, पुरुष, आदर, कर्ण, अकर्णमा परिवर्तन गर्न लाउने, 2वटा वाक्य दिएर कुनै एउटै वाक्यमा संश्लेषण गर्न लगाउने, वा एउटा वाक्य दिएर 2 वाक्यमा विश्लेषण गर्न लगाउने। यो संश्लेषण विश्लेषण अन्तर्गतको कुराहरू पनि यसमा आउँछ। यो प्रश्न बनाउने प्रश्नकर्ताले चाहिँ कस्तो तरिकाले दिन्छ, यो संश्लेषण विश्लेषण नदिइकन यसरी दिन पनि सक्छ, संश्लेषण विश्लेषण दिन पनि सक्छ। यो चाहिँ यसरी दिने गर्छ। जो संश्लेषण विश्लेषणलाई पनि विशेष ख्याल गर्नुहोला र वाक्य परिवर्तनका कुराहरू जुन छन् यी परिवर्तनहरूलाई पनि एकदमै अभ्यास गर्नुहोला। अभ्यास नगरिकन यो पनि गर्न सकिँदैन। यसको अङ्कभार चाहिँ 4 रहेको छ। र अब हामी यसको लेखनतर्फ, उत्तर लेखनतर्फ कसरी लेख्ने भन्नेतर्फ लागौँ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा छुट्टै प्रश्न, 8 नम्बरको छुट्टै प्रश्न यहाँनिर लिएको छु। मैले फुलहरू टिपेँ, कर्मवाच्य, यहाँनिर चाहिँ अकरण, मिश्र वाक्य, प्रेरणार्थक बनाउन दिएको छ। यहाँनिर चाहिँ यसरी यो जुन वाक्य छ परिवर्तन गरिएको वाक्यलाई चाहिँ यसरी सर्लकै सारिदिनु पर्ने हुन्छ। कोष्टकमा दिएको सङ्केत अनुसार परिवर्तन गरिएका वाक्यहरू मात्रै लेख्ने, प्रश्नहरू नसार्ने। प्रश्न सार्न चाहिँ पर्दैन, तर पुरा गरिएको वाक्य चाहिँ पुरै लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले यसलाई लेख्न सक्नुहुनेछ। यसमा पनि अभ्यासको खाँचो हुन्छ र अभ्यास चाहिँ पटक पटक अभ्यास चाहिँ गर्नुहोला। र अब हामी लागौँ प्रश्न नम्बर 9 तर्फ।
प्रश्न नम्बर 9 चाहिँ स्वतन्त्र वाक्य रचना अथवा वर्णनसँग सम्बन्धित रहने गर्दछ। जस्तै क्रियाको खास काल पक्ष वा क्रियाको अर्थ भावमध्ये कुनै एकको कोटी तोकेर 3 वाक्यमा कुनै विषयको वर्णन गर्न लगाउने। यसरी प्रश्न बनाउँदा माथि मूल्याङ्कनमा परेको कोटी पुनः नदोहोऱ्याउने। यसरी चाहिँ यसलाई चाहिँ कुनै केही एउटा विषय दिएर त्यसमा चाहिँ यो वर्णन गर्न लगाउने गरिदिन्छ। यो एउटा स्वतन्त्र रचनासँग वाक्य रचनासँग नै सम्बन्धित हुनेछ। जस्तै 9 नम्बर प्रश्न हेर्नुहोस्, पूर्ण भविष्यकालको प्रयोग गरी आफ्नो आउँदै गरेको एसई परीक्षाको वर्णन गर्नुहोस्। यो 3 वाक्यमा हुनुपर्ने हुन्छ, 3 वाक्य कम्तीमा लेख्नुपर्ने हुन्छ। यो चाहिँ 3 वटा क्रियापद, पूर्ण भविष्यकालका 3 वटा क्रियापदहरू चाहिँ यहाँनिर पर्नै हुन्छ र त्यसको चाहिँ क्राइटेरिया चाहिँ के छ भन्दा एसई परीक्षाको वर्णन गरिएको हुनुपर्ने छ, आउँदै गरेको एसई परीक्षाको। यसको उत्तर लेखन पनि हेरौँ। उत्तर लेखन तरिका यहाँ देख्न सक्नुहुनेछ। प्रश्न नम्बर 9 अन्तर्गत सम्भावनार्थ क्रियापदको प्रयोग भएका कुनै 3 वटा वाक्यमा आफ्नो गाउँको वर्णन गर्नुहोस् भनेको छ। देशमा गणतन्त्र आएपछि त मेरो गाउँले पनि प्रगति गर्ला। यो जुन चाहिँ यहाँनिर सम्भावनार्थ क्रियापद भनेको छ त्यसलाई चाहिँ यहाँनिर रेखाङ्कन गरिएको छ, गर्ला। विकासका बाटाहरू खुल्लान्, हामी गाउँलेहरू पनि सुखी र खुसी बनौला। यो प्रश्नानुसारका वर्णनात्मक 3 वाक्यहरू लेख्ने, क्रियापदमा चाहिँ रेखाङ्कन गरिदिने। यसको चाहिँ यही नै हो। यो सजिलै हुन्छ तर वाक्य रचना गर्न थोरै गाह्रो हुनसक्छ। सोचेको बेलामा वाक्य भने जस्ता वाक्य नआउन सक्छन्। यसको लागि पनि अभ्यासकै जरुरत पर्दछ। अब हामी लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 चाहिँ पठनबोध अथवा दृष्टांश अनुच्छेदबाट पठनबोध गरिने गर्दछ। जस्तै कुनै गद्यांश दिएर अनुच्छेद दिएर त्यो अनुच्छेद अन्तर्गतका चाहिँ यहाँनिर प्रश्नहरू चाहिँ सोधिनेछ। जस्तै यहाँनिर अनुच्छेद चाहिँ यस्तो रहनेछ। प्रश्न नम्बर 10, तल दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको चाहिँ यसको चाहिँ अङ्कभार 5 रहेको छ र यहाँनिर 5 वटा विभिन्न प्रकारका प्रश्नहरू सोधिएको छ। यो दृष्टांश पाठ अन्तर्गतका अनुच्छेदबाट दिइनेछ। यो दृष्टांश भनेको पाठ अन्तर्गतको अनुच्छेद हो। यो यहाँनिर कमा चाहिँ के दिइनेछ, यो क ख ग घ ङमा कस्ता खालका प्रश्नहरू हुन्छन् भन्ने कुराहरू चाहिँ यहाँनिर रहेको छ। जस्तो अनुमानात्मक प्रश्न हुनसक्छ यसमा। अर्को चाहिँ गद्यांशबाट खोजेर लेख्न लगाउने कुनै एउटा विभक्ति कारक विभक्तिहरू चाहिँ यो गद्यांशबाट खोजेर लेख्न लगाउने हुनसक्छ। अनि त्यसपछि चाहिँ गद्यांशमा प्रयोग भएका सरल संयुक्त वा मिश्र वाक्यलाई सरल भए मिश्र वा संयुक्तमा, मिश्र भए सरल वा संयुक्तमा र संयुक्त भए मिश्र वा सरलमा यो एकअर्कामा वाक्य परिवर्तन गर्न लगाउने खालको प्रश्न पनि यहाँनिर सोध्न सकिन्छ। अनि अनुच्छेदबाट विपरीतार्थी, पर्यायवाची, अनेकार्थी शब्द पहिचान गर्न लगाउने, त्यस शब्दलाई वाक्यमा प्रयोग गर्न लगाउने भनेको छ। जस्तै यहाँ देख्न सक्नुहुनेछ, माथिको अनुच्छेदबाट कुनै एउटा अनेकार्थक शब्द पत्ता लगाई त्यसबाट भिन्न भिन्न अर्थमा वाक्यमा प्रयोग गर्नु, त्यसलाई भिन्न भिन्न अर्थमा वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यस्तो खालको चाहिँ प्रश्न यहाँनिर राख्ने गरिन्छ यो। र यसको लागि पनि तपाईँहरूले चाहिँ यो पठनबोध तपाईँहरूले पढिसकेपछि बुझ्न सक्ने क्षमता चाहिँ हुनुपर्ने हुन्छ। यसको लागि पनि अभ्यासकै जरुरत पर्दछ। पढिसके कुनै पनि गद्यांश पढिसकेपछि त्यो गद्यांशका हरेक कुराहरू चाहिँ तपाईँले त्यहाँबाट पहिचान गर्न सक्नुपर्ने हुन्छ। यो चाहिँ अभ्यासमा निर्भर रहने कुरा हो। र यसको उत्तर लेखन तरिका हेरौँ। यसको उत्तर लेखन तरिकामा मैले एउटा छुट्टै अनुच्छेद छुट्टै प्रश्न लिएको छु, 10 नम्बरको प्रश्न। यहाँनिर चाहिँ केही कुराहरू दिएको छ, नोट गरिएको छ। दिएको अनुच्छेद पटक पटक पढी राम्ररी बुझ्ने। अनुच्छेदमा प्रश्नको स्पष्ट उत्तर भेटिएन भने सम्पूर्ण अनुच्छेदको भाव मनन गरी छरितो उत्तर तयार पार्ने। अनुच्छेदमै केन्द्रित रहेर उत्तर दिने तर हुबहु नसार्ने। उत्तरमा मौलिकता हुनुपर्छ तर व्याख्या गर्नु चाहिँ हुँदैन। धेरै लामो व्याख्या गरेर लामो गराउने खालको प्रश्न चाहिँ यो होइन। यसलाई चाहिँ छिटो छरितो र हुबहु नसार्ने। यहाँनिर जुन छ त्यसको कुराहरू चाहिँ हुबहु चाहिँ सार्ने होइन। सकेसम्म चाहिँ यहाँका शब्दहरू त पार्न पर्यो तर हुबहु सार्न चाहिँ भएन। र यो कुनै प्रश्नको उत्तर चाहिँ यहाँनिर नभेटिन सकिन्छ। त्यस्तो भेटिएन भने यहाँनिर प्रश्नको स्पष्ट उत्तर चाहिँ यसमा भेटिएन भने त्यो जुन प्रश्न छ त्यो प्रश्न चाहिँ यो पुरै जुन अनुच्छेदको भावलाई मनन गरेर चाहिँ छरितो उत्तर चाहिँ तयार गर्नुपर्ने हुन्छ। यो उत्तर लेख्दाखेरि चाहिँ अनुच्छेदमै केन्द्रित रहनु होला। अनुच्छेदमै केन्द्रित रहेर चाहिँ यसलाई चाहिँ उत्तर लेख्नु होला। र यहाँनिर देख्न सक्नुहुनेछ यो जुन प्रश्न नम्बर क ख ग घ ङ यिनीहरूको चाहिँ उत्तर यहाँनिर यसरी लेखिएको छ। दृष्टांश बोध भनेर चाहिँ यहाँनिर शीर्षक पनि दिएको छ। प्रश्न नम्बर 10 भनेर टिकाइएको छ। र यहाँनिर चाहिँ तल यो ङ नम्बरको प्रश्न, माथिको अनुच्छेदबाट विपरीतार्थक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको चाहिँ यहाँनिर एकता र अनेकता भन्ने शब्द पहिचान गरेर यसलाई यहाँनिर वाक्यमा प्रयोग गरिएको छ। नेपालीहरूमा एकताको भावना छ, अनेकता भौगोलिक सांस्कृतिक भाषिक अनेकता हाम्रो चिनारी हो। यसरी चाहिँ यहाँनिर वाक्यमा प्रयोग पनि गरिएको छ। अनेकार्थक शब्द विपरीतार्थक शब्द चाहिँ छनौट गरेर यो
उसबाट अनुच्छेदबाट र यसरी यसलाई चाहिँ अभ्यास गर्नुभयो मनन गर्नुभयो र त्यो क्षमता जुन चाहिँ त्यो क्षमता आर्जन गर्नुभएको छ पटक पटकको अभ्यासले भने तपाईले चाहिँ यसलाई गर्न सक्नुहुनेछ। यसको अङ्कभार पनि 5 रहेको छ। प्रत्येक प्रश्नको लागि यहाँनिर 5 वटा प्रश्न छन्। 5 वटा प्रश्नको लागि 5 नम्बर नै यहाँनिर राखिएको छ। र अब हामी लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 चाहिँ बोध प्रश्नोत्तर अदृष्टांश अनुच्छेद। यो चाहिँ कहीँ पनि नदेखिएको पाठ्यपुस्तकमा नभएको अनुच्छेदबाट दिइनेछ। पाठ्यपुस्तक अन्तर्गतको अनुच्छेद चाहिँ यो हुँदैन। 10 नम्बरको अनुच्छेद चाहिँ दृष्टांश थियो, त्यो चाहिँ पाठ्यपुस्तक अन्तर्गतको अनुच्छेद थियो भने 11 नम्बरको अनुच्छेद चाहिँ पाठ्यपुस्तक अन्तर्गतको हुँदैन। गद्य विधाबाट बढीमा 150 शब्दसम्मको अनुच्छेद दिई 1 वा 2 वाक्यमा उत्तर आउने तथ्यपरक, सन्दर्भबोधक, प्रक्रियाबोधक आदि 5 वटा प्रश्नहरू सोध्ने भनेको छ। यहाँ देख्न सक्नुहुनेछ यो एउटा चाहिँ छुट्टै यो पाठ्यपुस्तकमा नभएको अनुच्छेद चाहिँ यहाँनिर दिएको छ र यहाँनिर 5 वटा प्रश्नहरू चाहिँ यहाँनिर सोधिएको छ। यसमा पनि यो अनुच्छेद पढेर उत्तर दिने हो। यसको लागि पनि 5 अङ्कभार तोकिएको छ र यो पढेर बुझ्ने क्षमता जुन बोध क्षमता जुन छ त्यो क्षमता तपाईमा छ भने यो प्रश्न चाहिँ तपाईले राम्रो तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। यसको उत्तर लेखन प्रक्रिया पनि हेरौँ। यहाँनिर छुट्टै खालको प्रश्न मैले लिएको छु। 11 नम्बरको पूर्वीय साहित्यमा खण्डकाव्यको रचना र परिभाषा कहिलेबाट हुन थालेको हो भन्ने पहिलो प्रश्न छ। यी सबै प्रश्नहरूको उत्तर चाहिँ यहाँनिर लेखिएको छ। यहाँ चाहिँ प्रश्न नम्बर 11 टिकाएर अदृष्टांश बोध भनेर कोष्टकमा राखिएको छ भने क ख ग घ ङ गरेर 5 वटा प्रश्नहरूलाई छुट्टा छुट्टै एकदम के अरे खाँजेर लेखिएको छैन। एउटा प्रश्नदेखि अर्को प्रश्नको उत्तर लेख्दाखेरि बिचमा एउटा लाइन चाहिँ यहाँनिर छोडिएको छ। यसरी चाहिँ छोड्नुपर्ने हुन्छ। यसलाई स्पष्ट गराउनको लागि यो छोड्नुपर्ने हुन्छ र यो 5 वटा प्रश्नहरू चाहिँ यहाँनिर लेखिएको छ। अब जस्तो यस्तो प्रश्नहरू चाहिँ यस्ता खालका आउने गर्दछन्। यही अनुच्छेदसँग सम्बन्धित रहेर आउने गर्दछन्। जस्तो यहाँ देख्न सक्नुहुन्छ दिएको अनुच्छेद पटक पटक पढी राम्ररी बुझ्ने, अनुच्छेदमा प्रश्नको स्पष्ट उत्तर भेटिएन भने सम्पूर्ण अनुच्छेदको भाव मनन गरी छरितो उत्तर तयार पार्ने। जस्तै प्रस्तुत अंशको मुख्य विषयवस्तु के हो भनेको छ। यो जुन प्रश्न छ यो प्रश्न चाहिँ यो अनुच्छेदमा छैन, तर यो अनुच्छेद पढेपछि चाहिँ यो प्रश्नको उत्तर चाहिँ थाहा हुन्छ। अब उत्तर दिँदाखेरि चाहिँ अनुच्छेदमै केन्द्रित रहेर उत्तर दिनुपर्ने हुन्छ। हुबहु सार्नु हुँदैन, मौलिकता हुनुपर्छ तर व्याख्या गर्नु चाहिँ हुँदैन। अब यसलाई चाहिँ एउटा बोधसँग सम्बन्धित नै हो यो पनि र यसको अङ्कभार 5 रहेको छ। अब अलिकति अभ्यास गर्नुभयो भने यसलाई पनि सजिलै गर्न सक्नुहुनेछ। र अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 चाहिँ अलिकति महत्त्वपूर्ण रहेको छ। बुँदा टिपोट र सारांश दृष्टांश अनुच्छेद। यो बुँदा टिपोट र सारांश यसमा रहने गर्दछ। पाठभित्रको कुनै एउटा चाहिँ अनुच्छेद चाहिँ यसमा दिने गरिदिन्छ। जस्तै गद्य विधाका पाठबाट बढीमा 150 यो पाठमा प्रयोग भएका गद्य विधाका पाठबाट बढीमा 150 शब्दसम्मको दृष्टांश अनुच्छेद दिई 4 वटा मुद्दा टिपेर सारांश लेख्न लगाउने। प्रश्न चाहिँ यस्तो हुन्छ। यहाँनिर जुन चाहिँ यो माउजङ बाबु साहेबको कोट भन्ने जुन पाठ छ अन्तिम पाठ त्यो पाठबाट चाहिँ यहाँनिर लिएको छ। यसको जुन अङ्कभार छ यसको अङ्कभार चाहिँ 5 रहेको छ र 4 वटा बुँदा चाहिँ टिप्नुपर्ने हुन्छ र त्यो बुँदामा आधारित रहेर सारांश 1/3 हुने गरी सारांश चाहिँ लेख्नुपर्ने हुन्छ। यसको उत्तर लेखन प्रक्रिया यहाँनिर हेरौँ। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ प्रश्न नम्बर 12 अन्तर्गतको एउटा चाहिँ यो विश्वव्यापीकरण स्थानीयकरणभन्दा विश्वव्यापीकरण बेस भन्ने जुन पाठ छ त्यो पाठबाट चाहिँ यहाँनिर दिएको छ। र पहिला चाहिँ यो कसरी लेख्ने भन्ने सन्दर्भको यहाँनिर जुन नोट दिएको छ यसलाई पढौँ। दिएको अनुच्छेद पटक पटक पढी राम्ररी बुझ्ने। यसलाई राम्ररी बुझ्नुपर्ने हुन्छ। अनुच्छेदका मुख्य मुख्य कुराहरूलाई रेखाङ्कन गर्दै जानुपर्ने हुन्छ। जस्तो मुख्य कुरा कुन हो तपाईले प्रश्नपत्रमै अलिकति रेखाङ्कन गरिदिनु। मुख्य कुरा छोड्नै नहुने कुरालाई रेखाङ्कन गर्नु। असमापक क्रियापदको प्रयोग गर्दै क्रमशः बुँदा टिपोट गर्ने। जस्तै असमापक क्रिया भनेको चाहिँ यहाँनिर अहितमा वर्चस्व, अहितमा रहेको भनेर लेखिएन, वर्चस्व रहेको भनेर लेखिएन, अवमूल्यन गरिएको भनेर लेखिएन, अवमूल्यन मात्रै लेखियो, बेस मात्रै लेखियो। अथवा ने लागे पनि हुन्छ। अहितमा के अरे ने नु अन्तिममा नु पार्दा पनि हुन्छ। बढ्ने जाने हुने यस्ता ने लगाए पनि हुन्छ, अन्तिममा नु लगाए पनि हुन्छ। र चाहिँ यसरी तपाईले अन्तिममा चाहिँ यो समापक क्रियापद चाहिँ प्रयोग गर्ने होइन, असमापक क्रिया वाक्य अन्त्य नगरिएको खालको क्रियापद चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ अलिकति अनुच्छेद लामो छ भने 2-3 वटा लाइनहरूको एउटै बुँदा गराउनु पर्ने पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ विशेष ख्याल गर्नु होला। मुख्य कुरा यहाँनिर छोड्नु हुँदैन। र यसरी यो चाहिँ असमापक क्रियापदको प्रयोग गरेर चाहिँ यो गर्नु होला। यो जुन अन्तिममा चाहिँ प्रत्येक बुँदाको अन्तिममा कमा लगाउनु होला र अन्तिम बुँदामा मात्रै
यो चाहिँ पूर्णविराम लगाउनु होला। र चाहिँ यहाँ अर्को हेरौँ, बुँदा टिपोटमा अनुच्छेदका मुख्य कुरालाई नछोड्ने, यो छोड्न भएन। टिपिएका बुँदाहरूका आधारमा 1/3 हुने गरी सारांश लेख्ने, 3 भागको 1 भाग। यो जुन अनुच्छेद छ, अनुच्छेदमा जति शब्द छन् त्यो शब्दको 3 भागको 1 भाग शब्द चाहिँ सारांश लेखिएको शब्द अनुच्छेदमा हुनुपर्ने हुन्छ। अब सारांशको शीर्षक दिने अनि अन्त्यमा मूल अनुच्छेदको शब्द सङ्ख्या, त्यसको 1/3 शब्द सङ्ख्या, आफूले लेखेको सारांशमा भएको शब्द सङ्ख्या उल्लेख गरिदिनुपर्ने हुन्छ र यसको जुन शीर्षक छ यो शीर्षक पनि राख्नुपर्ने हुन्छ। यहाँ 4वटा बुँदाहरू टिपिएको छ यो अनुच्छेदबाट, 4वटा बुँदा मुख्य टिपिएको छ र यो बुँदालाई हेरेर यहाँनिर चाहिँ के गरिएको छ, यो चाहिँ सारांश लेखिएको छ। यसको 3 भागको 1 भाग यहाँनिर बनाइएको छ। मूल अनुच्छेदको शब्द सङ्ख्या यति, 1/3 शब्द सङ्ख्या यति, संक्षिप्तीकृत शब्द सङ्ख्या यति भनेर चाहिँ यहाँनिर यो तपाईँले टिकाइदिनु पर्ने हुन्छ। यो टिकाइदिनु पर्ने हुन्छ, यहाँनिर शीर्षक राख्नुपर्ने हुन्छ, सारांश लेखन भनेर यो दिनुपर्ने हुन्छ, माथिपट्टि बुँदा टिपोट भनेर यो शीर्षक राख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 12 बुँदा टिपोट र सारांश लेखन भनेर यसरी चाहिँ यसलाई टिकाउनु पर्ने हुन्छ। यो प्रश्न चाहिँ तपाईँहरूले छोड्दै नछोड्नु होला, यसको उत्तर चाहिँ अभ्यास गर्नु होला। सारांश लेख्न जान्नु एउटा महत्त्वपूर्ण क्षमता पनि हो, त्यो क्षमता आर्जन हुन्छ। यो कारणले गर्दा यसलाई चाहिँ विशेष ख्याल गर्नु होला। र यो उखान टुक्का अथवा भनाइहरू यो बीचमा अनुच्छेदमा छन् भने त्यो चाहिँ यहाँनिर सारांश लेख्दाखेरि चाहिँ तपाईँहरूले त्यसलाई छोडिदिनु पर्ने हुन्छ, अथवा चाहिँ त्यो उखान टुक्का यहाँनिर सारांशमा राख्नु पर्दैन, त्यसलाई चाहिँ अर्कै तरिकाले त्यसको भाव आउने गरी यहाँनिर सारांश लेख्ने हो। यी कुराहरूलाई मनन गर्नुभयो भने तपाईँहरूले चाहिँ यो जुन 5 अङ्कको बुँदा टिपोट र सारांश छ यो राम्रो तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। यसलाई पनि तपाईँहरूको अभ्यासको चाहिँ जरुरत पर्दछ। र अब हामी लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 चाहिँ निर्देशित रचनासँग सम्बन्धित रहेको छ। जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रश्न नम्बर यो जुन 13 छ, 13 मा चाहिँ बुँदादी कथा जीवनीबाट 1 र एकाङ्की मनोवाद वाद विवाद चिठीबाट 1 गरी 2 प्रश्न सोधेर कुनै एक प्रश्नको उत्तर दिन लगाउने। प्रश्न नम्बर 13 मा क र ख गरेर 2वटा प्रश्नहरू दिइने गर्दछ। यो क नम्बरमा चाहिँ कथा र जीवनीबाट एउटा दिइन्छ, ख नम्बरमा चाहिँ एकाङ्की मनोवाद वाद विवाद र चिठीबाट एउटा दिइन्छ। यहाँ जम्मी 2वटा प्रश्न दिइन्छ, तर तपाईँले गर्नुपर्ने चाहिँ एउटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यसको अङ्कभार चाहिँ 4 रहेको छ। अब यहाँनिर चाहिँ एउटा जीवनी दिएको छ यो प्रश्नमा, र चाहिँ यहाँ तलपट्टि चाहिँ मनोवाद दिएको छ। यसरी चाहिँ प्रश्न आउने गर्दछ। यसको अङ्कभार 4 रहने गर्दछ। यसको उत्तर लेखन तरिका चाहिँ यहाँनिर जानौँ। उत्तर लेखन तरिका यस्तो रहेको छ। यहाँनिर प्रश्न नम्बर 13 दिएको बुँदाका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस् भनेको छ। यसमा चाहिँ क नम्बरमा 13 को कमा यो चाहिँ कथा लेख्न दिएको छ, र खमा चाहिँ आफ्नो भाइलाई चिठी लेख्न भनेर दिएको छ। क र खमा जुन गर्दा पनि हुन्छ। यहाँ उत्तरमा चाहिँ ख नम्बरको गरिएको छ। यहाँ दिएको उत्तर जुन छ यसमा चाहिँ ख नम्बर दिएको छ। अब यो लेख्दाखेरि ध्यान पुर्याउनु पर्ने कुरा, कथा जीवनी वाद विवाद मनोवाद संवाद चिठी जुन विधाका प्रश्न रोजे पनि सकेसम्म मौलिकता र आफ्नो सृजनात्मक क्षमताको प्रयोग गर्नु पर्दछ। र तपाईँले कथा लेख्नु भयो भने कथाको शीर्षक दिनु होला, जीवनी लेख्नु भयो भने जीवनीको शीर्षक दिनु होला। जे लेख्दै हुनुहुन्छ त्यो लेख्ने विधाको चाहिँ तपाईँहरूले शीर्षक चाहिँ दिनुपर्ने हुन्छ। जस्तो यहाँनिर चाहिँ चिठी लेखन भनेर चिठीको शीर्षक चाहिँ हुँदैन, तर माथिपट्टि चिठी लेखन भनेर यहाँनिर दिएको छ। यो चाहिँ जानकारीको लागि दिएको हो। अब कथामा चाहिँ तपाईँले यो बाहेक छुट्टै चाहिँ त्यो कथाको जुन कथाको घटना अनुकूलको त्यसको विषयवस्तु अनुकूलको चाहिँ शीर्षक दिनुपर्ने हुन्छ। जीवनीमा पनि त्यही गर्नुपर्ने हुन्छ। कथा लेखन गर्दा पात्र परिवेश घटना आदिको ख्याल गर्नुपर्ने हुन्छ, र त्यसलाई चाहिँ एउटा कथाकारले कथा जसरी भन्छ यहाँ घटना मात्रै दिइन्छ, तर कथाकारले चाहिँ कथा कसरी लेख्छ त्यही तरिकाले चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यो वर्णन क्रम चाहिँ एउटा सजीव खालको चाहिँ हुनुपर्ने हुन्छ। तर जीवनी लेख्दाखेरि चाहिँ तपाईँहरूले वर्णनमा अतिरञ्जित चाहिँ नगर्ने, नभएका शब्दहरू अथवा जुन जसको जीवनी हो त्यसले गरेको कामभन्दा बढाइचढाइ गरेर लेखियो भने पनि त्यसले अपमान हुन जान्छ, त्यो चाहिँ राम्रो हुँदैन। प्रशंसाभन्दा जति गरेको त्योभन्दा बढी प्रशंसा गरियो भने ठिक हुँदैन। जीवनी लेख्दाखेरि अतिरञ्जित नगर्नु होला। चिठी लेखनमा सम्बोधन लेख्न पर्यो। यहाँ देख्न सक्नुहुन्छ सम्बोधन। अभिवादन के हो, सम्बोधन अनुसारको अभिवादन हुन्छ। मिति माथिपट्टि, स्थान माथिपट्टि, र तलपट्टि यहाँनिर चाहिँ खामको नमुना पनि तपाईँहरूले गराइदिनु पर्ने हुन्छ। यो गराउनु भयो भने यो जुन चिठी लेखन अथवा कथा लेखन अथवा एकाङ्की वाद विवाद मनोवाद यस्ता जुन विधा छन्, यी विधा चाहिँ जुन पाठ्यपुस्तकमै छन्, ती पाठ्यपुस्तक पढेको आधारमा प्रत्येक अभ्यास
अभ्यासमा चाहिँ त्यो गराइएको छ, सृजनात्मक अभ्यास अन्तर्गत दिएको छ। तिनीहरूलाई तपाईँले चाहिँ गर्ने यदि प्र्याक्टिस गर्नुभएको छ, अभ्यास छ तपाईँहरूको भने यो एकदमै राम्रो तरिकाले सजिला प्रश्नहरू यिनीहरू अलिकति ख्याल पुऱ्याइदिनु भयो भने र यस्ता फेरि प्रयोगात्मक धेरै चाहिँ यहाँनिर हामीले दैनिक जीवनमा धेरै प्रयोग गरिराख्नुपर्ने खालका प्रश्नहरू पनि हुन्। एउटा क्षमता विकास पनि हो, सृजनात्मक क्षमता विकास हुने खालका प्रश्नहरू हुन्। यिनलाई विशेष ख्याल गरेर अभ्यास गर्नुहोला। यसको अङ्कभार 4 रहेको छ र यसको 4 मा एकदमै राम्रो तरिकाले चाहिँ यसको उत्तर चाहिँ यसरी नै लेख्नुहोला, स्पष्ट लेख्नुहोला। एकदमै शान्त भएर स्पष्ट तरिकाले चाहिँ यसलाई लेख्नुहोला, कुनै केरमेट नगरिकन। यो प्र्याक्टिस उत्तर लेखन अभ्यास चाहिँ तपाईँहरूले बेला बेलामा गरिरहनुहोला। अब हामी लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 चाहिँ भाव विस्तार वा व्याख्या वा सप्रसङ्ग मध्ये चाहिँ एउटा हुने गर्दछ। जस्तै यहाँनिर चाहिँ कथा, कविता, निबन्ध, जीवनी विधाबाट कुनै 2 विशिष्ट पंक्ति दिई कुनै एकको भाव विस्तार व्याख्या वा सप्रसङ्ग व्याख्या गर्न लगाइन्छ। जस्तै यहाँ देख्न सक्नुहुनेछ 2 वटा प्रश्न चाहिँ, एउटा चाहिँ पद्य विधाबाट, यो कविताबाट दिएको छ, कविता विधाबाट, दोस्रो चाहिँ गद्य विधाबाट दिएको छ। र यहाँनिर यो कुनै 2 वटा सप्रसङ्ग, यसमा चाहिँ सप्रसङ्ग भनेर दिएको छ, तर भाव विस्तार भनेर आउन पनि सक्छ अथवा चाहिँ व्याख्या भनेर मात्रै आउन नि सक्छ, सप्रसङ्ग व्याख्या भनेर आउन पनि सक्छ। जे होस्, क र ख अन्तर्गतका एउटा कविता विधा अन्तर्गतको एउटा जुन ख नम्बरमा अथवा एउटा चाहिँ 2टा मध्ये एउटा चाहिँ गद्य विधाबाट, कथा, निबन्ध, प्रबन्ध, मनोवाद यस्तोबाट आउन सक्छ। यसको अङ्कभार 4 रहेको छ र यसलाई चाहिँ एकदमै तपाईँले पाठमा विशेष केन्द्रित रहनुभएको छ, पाठलाई बुझ्नुभएको छ भने, लेखन अभ्यास गर्नुभएको छ भने यसलाई लेख्न सक्नुहुनेछ। यसको उत्तर लेखन प्रक्रियाको बारेमा जानकारी लिउँ, यसलाई हेरौँ। अब यसको जुन व्याख्या लेखन प्रक्रिया छ, यो जुन प्रश्न नम्बर 14 को उदाहरणको यहाँ व्याख्या भनेर मात्रै दिएको छ। यहाँनिर चाहिँ अघि उतापट्टिकोमा चाहिँ सप्रसङ्ग व्याख्या भनेको थियो भने यसमा व्याख्या गर्न मात्रै दिएको छ। यो कुन दिन छ त्यही अनुकूलको चाहिँ तपाईँले गराउनु पर्ने हुन्छ। यहाँ 2 वटा दिएको छ, यहाँ पनि एउटा चाहिँ कथाबाट दिएको छ, अर्को चाहिँ कविताबाट दिएको छ। अब यसलाई लेख्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ यहाँ विशेष रहेका छन्। भाव विस्तार गर्दा 2 अनुच्छेद बनाउनु होला। पहिलोमा चाहिँ सम्बन्धित अंशको पाठगत सन्दर्भको सङ्केत गर्दै विषय प्रवेश गर्नुपर्छ र विभिन्न कोणबाट उक्त अंशको चाहिँ भाव विस्तार गर्नुपर्छ। र दोस्रो अनुच्छेद, भाव विस्तारको दोस्रो अनुच्छेदमा चाहिँ आफ्नो विचारसहित समापन गर्ने। भाव विस्तारमा 2 वटा अनुच्छेद हुन्छन्। अब व्याख्या भनेको के त? व्याख्या गर्दा पनि 2 वटा अनुच्छेदहरू हुन्छन्। व्याख्यामा पनि पहिलोमा सम्बन्धित अंशको पाठ र लेखकको सङ्केत गरेर विषय प्रवेश गर्नुपर्छ र उक्त अंशको अर्थगत विविधताको खोजी गर्नुपर्छ र त्यो खोजी गर्दै तर्कपूर्ण शैलीमा व्याख्या र विश्लेषण गर्ने। दोस्रो अनुच्छेद, व्याख्याको दोस्रो अनुच्छेदमा चाहिँ भाषा शैलीको चर्चा गरी आफ्नो विचारसहित समापन गर्ने। अब सप्रसङ्गमा यहाँनिर 3 वटा अनुच्छेदहरू हुन्छन्। सप्रसङ्ग व्याख्या गर्दा 3 वटा अनुच्छेद यहाँनिर नछुटेछ, 3 वटा अनुच्छेद चाहिँ गराउने। पहिलोमा चाहिँ पाठ्यपुस्तक, पाठ, विधा, रचनाकार, उक्त अंशको प्रसङ्ग र त्यसको मूल आशय चाहिँ पहिलो अनुच्छेदमा लेख्ने। अब दोस्रो अलिकति ठुलो अनुच्छेद हुन्छ। दोस्रोमा हरेक कोणबाट उक्त अंशको तार्किक व्याख्या विश्लेषण गर्ने। तेस्रोमा सम्बन्धित अंशको काव्यात्मक जानकारी दिने, भाषा शैली के कस्तो छ, त्यहाँ प्रयुक्त भाषा शैली अलङ्कारहरू अथवा चाहिँ त्यसको सन्देश के छ, यी कुराहरू आफ्नो विचार पनि प्रस्तुत गर्ने, सन्देश पनि लेखेर यसलाई चाहिँ टुङ्ग्याउने। सप्रसङ्ग, व्याख्या, भाव विस्तार, यो 3टाको चाहिँ यसरी तपाईँहरूले बुझ्नु होला। र यहाँ चाहिँ यहाँनिर व्याख्या गरिएको छ। व्याख्या गरिएको हुनाले यहाँनिर 2 वटा अनुच्छेद गराइएको छ। पहिलो अनुच्छेद यो भयो र दोस्रो अनुच्छेद यो भयो तलको। र यहाँ विशेष ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि प्रश्न नम्बर 14 व्याख्या भनेर दिइसकेपछि यो सङ्केत चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै क नम्बरको उत्तर गरिएको छ यहाँनिर। प्रश्नको उत्तर, घरमा स्वास्नी अगतिली भएपछि लोग्नेको यस्तै दुर्दशा हुन्छ भन्ने जुन छ, यसमा प्रश्न नम्बर 14 कोष्टकमा व्याख्या अनि क भनेर दिएको छ। क र खमा के कुन गरेको थाहा पाउनु पर्यो, त्यो भएर यहाँनिर क भनेर लेखिएको छ। र क भनेर मात्रै लेखेर हुँदैन, यहाँनिर सङ्केत पनि दिनुपर्ने हुन्छ। घरमा अगाडिपट्टिका 2 वटा शब्द अनि डट डट लगाउने, पछाडिपट्टिका 2 वटा शब्दहरू उल्लेख गर्ने, पुरै चाहिँ नसार्ने। पुरै नसार्ने, अगाडिका 2टा शब्द र पछाडिका 2टा शब्द चाहिँ सार्नै पर्ने हुन्छ। यो सङ्केत दिनै पर्ने हुन्छ। यो चाहिँ सप्रसङ्ग व्याख्या अथवा चाहिँ भाव विस्तार सबैको नियम यही नै हो। यसरी चाहिँ यसलाई गर्नु होला। विशेष पाठमा केन्द्रित रहेर चाहिँ तपाईँले तयारी गर्नुभएको छ भने यो चाहिँ गर्न सक्नुहुनेछ। पाठ कतिको बुझ्नु भएको छ त्यो अनुसार चाहिँ तपाईँले यहाँनिर गर्न सक्नुहुनेछ। त्यो भएर पाठहरूलाई चाहिँ विशेष पढ्नु होला। यसको अङ्कभार पनि 4 रहेको छ। र
र अब हामी लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 चाहिँ पाठगत प्रश्नोत्तरसँग सम्बन्धित रहेको छ। जस्तै यहाँ चाहिँ प्रश्न दिइनेछ पाठसँग सम्बन्धित रहेर र त्यसको उत्तर लेख्न लगाइनेछ। अब यहाँ हेर्न सक्नुहुनेछ प्रश्न नम्बर 15 मा चाहिँ 3 वटा प्रश्नहरू आउँछन्। यहाँ विद्यार्थीहरू झुक्किनुहुन्छ। जस्तै प्रश्न नम्बर क मा 2 वटा प्रश्न हुन्छन्। प्रश्न नम्बर यहाँ यो प्रश्न हेर्नु होला। प्रश्न नम्बर 15 मा कुनै 2 प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। यहाँनिर 8 नम्बरको छ। 8 नम्बरको छ। यो क देख्न सक्नुहुनेछ। क मा 2 वटा प्रश्नहरू छन्, अ र आ। अब ख नम्बर हेर्नुहोस्। ख नम्बरमा के छन्, यो जुन अ र आ गरेर 2 वटा प्रश्नहरू रहेका छन्। र यतापट्टि ग नम्बर हेर्न सक्नुहुन्छ। ग नम्बरमा पनि अ र आ गरेर 2 वटा प्रश्नहरू रहेका छन्। मतलब तपाईँले क मा 2 वटा छन्, ख मा 2 वटा छन्, ग मा 2 वटा छन् भन्ने कुरा बुझ्नुहोस्। र क र ख गर्ने कि क र ग गर्ने, ख र क गर्ने कि अथवा यो 3 वटा मध्ये तपाईँले 2 वटा गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ यसमा नझुक्किनु होला। यो 15 मा चाहिँ यस्ता खालका प्रश्नहरू आउँछन्। अब यहाँ चाहिँ जुन यो एउटा जीवनी गद्य विधाबाट दिन्छ, पद्य विधाबाट दिन्छ र एउटा चाहिँ यो एउटा कथात्मक विधाहरू यस्तै विधाबाट चाहिँ यहाँनिर दिने गर्दछ। र त्यसको आधारमा चाहिँ यहाँनिर यो चारित्रिक विशेषताहरू लेख्ने अथवा चाहिँ रामु यस्तो अवस्थामा पुग्नुको कारण के हो, यही अनुच्छेदमा केन्द्रित रहेर प्रश्नहरू सोधिनेछ। त्यो प्रश्नहरूको उत्तरहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यसको यो 2 वटा प्रश्नहरू गर्नु भनेको 4 वटाको उत्तर दिनु हो। यसको लागि चाहिँ यहाँनिर 8 नम्बर रहेको छ। 8 नम्बरको चाहिँ अङ्कभारको प्रश्न रहेको छ। यसको उत्तर लेखन प्रक्रिया पनि बुझौँ। यसको उत्तर लेखन प्रक्रिया चाहिँ यस्तो रहेको छ। यहाँनिर 15 नम्बरमा यहाँ पनि 3 वटा प्रश्नहरू दिएको छ। 3 प्रकारका प्रश्नहरू। यो लेख्दाखेरि चाहिँ संक्षिप्त उत्तरमा अनुच्छेदलाई यो संक्षिप्त उत्तर लेख्दाखेरि यहाँनिर अनुच्छेदलाई हुबहु नसार्ने, ओजपूर्ण शब्दहरूको प्रयोग गर्दै खँदिलो बनाई कलात्मक शैलीमा लेख्ने। कलात्मक शैलीमा यहाँनिर हेर्नु सक्नुहुनेछ। यो जुन यो गरिएको छ संक्षिप्त उत्तर, यो चाहिँ क को अ गरिएको छ। यो क को अ को गरिएको छ। प्रस्तुत अंशका आधारमा शोभाका चारित्रिक विशेषता के हुन्, यो चाहिँ यहाँनिर यसरी एकदमै खँदिलो पाराले कलात्मक शैलीमा चाहिँ यहाँनिर लेखिएको छ। अब खमा चाहिँ रामु यस्तो अवस्थामा पुग्नुको कारण के हो भनेको छ। खमा यस्तो खालको चाहिँ यहाँनिर यसरी गरिएको छ। अनि अब त्यसपछि ख को अ र आ गरिएको छ। ख को अ र आ। प्रस्तुत कवितांशमा मान्छेको सन्तुष्टिका आधारहरू के देखाइएको छ भनेको छ। यहाँ चाहिँ ती कुराहरू वर्णन गरिएको छ। कविताको मूल आशय यहाँनिर लेखिएको छ। यसरी 4 वटा प्रश्नहरू प्रश्न नम्बर 15 मा 4 वटा प्रश्नको उत्तर दिएको छ, यो क र ख अन्तर्गतका। र अब यसलाई चाहिँ व्याख्या विश्लेषण गर्न चाहिँ हुँदैन। यो प्रश्न लेख्दाखेरि व्याख्या विश्लेषण नगर्ने, उत्तरलाई प्रश्नले मागे भन्दा अनावश्यक नतन्काउने, यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा। अनावश्यक तन्काउनु हुँदैन। अनुच्छेदको भाव मनन गरेर छरितो उत्तर चाहिँ तयार गर्नु पर्यो। अनुच्छेदमै अन्तर्गत केन्द्रित रहेर नै उत्तर दिने। जतिसुकै जानेको भए पनि त्यो पाठभरिका कुराहरू आउँछ भने पनि तपाईँहरूले चाहिँ अनुच्छेदमै केन्द्रित रहेर दिनुपर्ने हुन्छ यसको उत्तर। प्रश्नले मागेको उत्तरमै केन्द्रित रहने। प्रश्नले मागेको उत्तरभन्दा बाहिर नजानु होला। प्रश्नले मागेको उत्तरमै केन्द्रित रहनुपर्ने हुन्छ। उत्तरमा मौलिकता हुनुपर्छ, तर व्याख्या गर्नु चाहिँ हुँदैन। यसमा व्याख्या गरेर लम्बितान गराउन चाहिँ यसमा हुँदैन। र एकदमै सर्टकट छोटो 1 लाइनको लेखेर पनि यसमा हुन्न। यहाँनिर देख्न सक्नुहुन्छ कतिवटा कसरी लेखेको छ। यही तरिकाले तपाईँहरूले यो प्रश्न नम्बर 15 अन्तर्गत संक्षिप्त उत्तरहरू 2 वटा प्रश्नका 4 वटा उत्तरहरू चाहिँ तपाईँले यहाँनिर यसरी दिनु होला। यसको 8 अङ्कभार चाहिँ रहेको छ। यसलाई अभ्यास गर्नु होला र यो चाहिँ अलिकति अभ्यास गर्नुभयो भने यो पनि राम्रै तरिकाले लेख्न सक्नुहुनेछ। अब हामी लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 चाहिँ तार्किक शिल्प समस्या वा समस्या समाधानात्मक हुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ पाठ्यपुस्तकभित्र समावेश गरिएका कथा, कविता, जीवनी, प्रबन्ध, निबन्ध मध्ये कुनै 2 विधाबाट पाठगत अंश वा सूचना दिई त्यसका आधारमा विश्लेषणात्मक, सृजनात्मक तथा समीक्षात्मक क्षमता परीक्षण गर्ने किसिमका कुनै 2 प्रश्न सोधी 1 को उत्तर दिन लगाउने भनिएको छ। जस्तै भुँडी नभएको भए के मान्छे साँच्चै कुम्भकर्ण बन्थ्यो वा जङ्गली नै रहन्थ्यो। यहाँनिर एउटा समस्या दियो, तपाईँलाई कस्तो लाग्छ भनेर चाहिँ तर्क मागियो। अब यो चाहिँ 4.4 छ। यसको चाहिँ जुन अङ्कभार छ 4 रहेको छ। यहाँनिर चाहिँ तर्क दिनुपर्ने हुन्छ। कुम्भकर्ण बन्थ्यो भन्न पनि सक्नुहुन्छ, जङ्गली नै रहन्थ्यो भन्न पनि सक्नुहुन्छ, तर तपाईँको तर्कले जित्न पर्यो। त्यत्तिकै भनेर मात्रै भएन, तर्कले जित्न पर्यो। तर्कले जित्यो भने तपाईँको जुन कुम्भकर्ण बन्थ्यो भने पनि सही नै हुन्छ, जङ्गली नै रहन्थ्यो भने पनि सही हुन्छ। तर्कले जित्न पर्यो। यसको उत्तर लेख्ने तरिका पनि हेरौँ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यो प्रश्न छ। यो प्रश्नको उत्तर चाहिँ यहाँनिर लेखिएको छ।
अब यसलाई यदि तपाईँ विभीषण हुनुभएको भए आफ्ना दाजु रावण र दाजुको शत्रु रामचन्द्र कसलाई साथ दिनुहुन्थ्यो आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्यो। अब म रावणलाई नै साथ दिन्थेँ भनेर लेख्न नि पाइयो, तर रामचन्द्रलाई नै साथ दिन्थेँ, म विभीषणको ठाउँमा भएको भए रामचन्द्रलाई नै साथ दिन्थेँ भनेर लेख्न पनि सकियो, तर तर्कहरू चाहिँ प्रस्तुत गर्न पर्यो। अब यो लेख्दाखेरि ख्याल पुर्याउनु पर्ने कुरा तार्किक शिल्पगत उत्तर 2 अनुच्छेदको बनाउने। यहाँ देख्न सक्नुहुन्छ 2 अनुच्छेदको बनाइएको छ। यहाँसम्मको एउटा अनुच्छेद छ, तल अर्को अनुच्छेद छ। पहिलोमा लेखक पाठ र विधाको उल्लेख गर्दै प्रश्नमा प्रवेश गर्ने। यहाँ देख्न सक्नुहुनेछ प्रश्नभूमि जन्मभूमि पौराणिक विषयमा लेखिएको देशभक्तिपूर्ण कथा हो। यसमा रावणको सहोदर भाइ विभीषणले रामचन्द्रतिर लागेर आफ्नै दाजुको हत्या गराएको प्रसङ्गलाई गम्भीर रूपमा उठाइएको छ भनेर चाहिँ यहाँनिर यो प्रश्नमा प्रवेश गरियो र समस्या पहिचान गर्ने। अब यहाँनिर चाहिँ समस्या पनि पहिचान गर, यहाँ कुन समस्या दिएको छ, त्यो समस्या हासमा समस्या के हो, त्यो समस्या चाहिँ यहाँनिर पहिला आएर त्यो समस्या अन्तर्गत चाहिँ व्याख्या गर्न पर्यो। अब समाधानमुखी विचार प्रस्तुत गर्ने अनि अनावश्यक व्याख्या चाहिँ नगर्ने। उदाहरणहरू प्रस्तुत नगरी प्रश्नले दिएको समस्यामै केन्द्रित रहेर खँदिलो तरिकाले तर्कहरूको व्यवस्थापन गर्ने। खँदिलो तरिकाले लेख्न पर्यो, तर्कहरूको चाहिँ व्यवस्थापन गर्न पर्यो, तर्क दिन पर्यो। तार्किक उत्तर नै तार्किक शिल्पगत उत्तर। यहाँनिर माथि देख्न सक्नुहुन्छ प्रश्न नम्बर 16 कोष्टकमा तार्किक शिल्पगत उत्तरमा आएको छ। यसले तार्किक शिल्पगत उत्तर चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ। तर्कलाई विशेष ग्राह्यता दिने। यसको मुख्य कुरो तर्कशक्ति, तार्किकता कतिको छ भन्ने कुरा नै ख्याल गर्ने खालको प्रश्न भएको हुनाले यो प्रश्नलाई त्यही तरिकाले बुझेर त्यही तरिकाले लेख्नु होला। अब दोस्रो अनुच्छेदमा चाहिँ यो तार्किक शिल्पगत उत्तरको दोस्रो अनुच्छेद हुन्छ। यसमा चाहिँ आफूलाई मूल पात्रका रूपमा प्रस्तुत गर्दै आत्मप्रयोग शैलीमा समाधानमुखी निष्कर्ष निकाल्ने भन्यो। अब यहाँ देख्न सक्नुहुन्छ उल्लेखित सन्दर्भहरूलाई हेर्दा यदि म विभीषण भएको भए पनि रावणलाई नभएर रामचन्द्रलाई नै साथ दिने थिएँ। यसो गर्दा मलाई पनि कुलद्रोही, वंश हत्यारावार, धोकेबाज भन्ने आरोप लाग्ने थियो। तर आफन्त भन्दैमा अन्यायको थुप्रोलाई समर्थन गरेर अत्याचार र घमण्डलाई हौसला दिई पापको हिस्सेदार बन्नुभन्दा कलङ्कको टीका लाग्नु लाखौँ गुणा बेस छ भन्ने कुरालाई मैले राम्ररी बुझेको छु। यसकारण मेरो समर्थन परचक्री रामलाई होइन, सत्यका प्रतिमूर्ति रामलाई हुने थियो भन्ने कुरामा म दृढ छु। यसको मतलब चाहिँ यहाँनिर विभीषणले यो चाहिँ दाजुको शत्रु नभएर सत्यको पक्षमा लागेको, दाजुको शत्रुको पक्षमा लागेका होइनन्, उनी सत्यको पक्षमा मात्रै लागेका हुन् भन्ने तरिकाको यहाँनिर तर्क दिएर यो प्रश्न चाहिँ यसरी लेखिएको छ। यसको अङ्कभार 4 रहेको छ। यसलाई विशेष ख्याल गरेर लेखन अभ्यास चाहिँ गर्नुहोला। अब हामी लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 छ लामो उत्तरात्मक। यसलाई विवेचनात्मक उत्तर पनि भनिने गरिन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ पाठ्यपुस्तकभित्र समावेश गरिएका कथा, कविता, जीवनी, प्रबन्ध, निबन्धमध्ये कुनै 2 विधाबाट पाठगत अंश वा सूचना दिई त्यसका आधारमा विश्लेषणात्मक, सृजनात्मक तथा समीक्षात्मक क्षमता परीक्षण गर्ने किसिमका कुनै 2 प्रश्न सोधी 1 प्रश्नको उत्तर दिन लगाउने भनेको छ। अब यहाँनिर प्रश्न हेर्न सक्नुहुनेछ। तल कुनै 1 प्रश्नको विवेचनात्मक उत्तर दिनुहोस् भनेको छ। यहाँनिर चाहिँ एउटा जीवनीबाट चाहिँ एउटा अनुच्छेद दिएको छ र यहाँनिर एउटा प्रश्न सोधिएको छ। उल्लेखित अंशका आधारमा हरेक सफल मानिसले गर्नुपर्ने त्यागका बारेमा विश्लेषण गर्दै सन्दुक रोहितको बाल्यकालीन त्याग, सङ्घर्ष र सफलताको विवेचना गर्नुहोस् भनेको छ। अर्को चाहिँ यहाँनिर कथाखण्डबाट लक्ष्मीपूजा भन्ने कथाखण्डबाट दिएर यहाँनिर फेरि अर्को प्रश्न सोधिएको छ र यसरी चाहिँ यसमा यो 2 वटा प्रश्नहरू सोधिन्छ र यहाँनिर चाहिँ 2 वटा प्रश्नहरू सोधेर 2 वटाहरू मध्ये कुनै एउटाको प्रश्नको उत्तर चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। यसको अङ्कभार चाहिँ 8 रहेको छ। अब यसको उत्तर लेखन तरिका यहाँनिर हेरौँ। विवेचनात्मक उत्तर भनेको एउटा विवेचना गर्ने, विश्लेषण, व्याख्या गर्ने खालको उत्तर हो। यहाँनिर पनि यो प्रश्न नम्बर 17 अन्तर्गत 2 वटा, एउटा क यहाँ देख्न सक्नुहुन्छ, अर्को ख यहाँनिर देख्न सक्नुहुनेछ। क को एउटा प्रश्न छ, ख को अर्को प्रश्न छ, तर विवेचना गर्नुपर्ने हुन्छ। यसमा विवेचनामा कम्तीमा 3 अनुच्छेद बनाउने। यहाँ देख्न सक्नुहुन्छ यो उत्तर जुन छ, यो उत्तरको पाना, यसमा 3 वटा अनुच्छेद बनाएको छ। यो पहिलो यो अनुच्छेद भयो, यो र यो 2टा यो यहाँनिर नहटाएर अर्को पेजमा गएको हुनाले यहाँनिर यो एउटै अनुच्छेद हो र अन्तिमको एउटा अनुच्छेद गरेर कम्तीमा 3 अनुच्छेद चाहिँ यहाँनिर गराइएको छ। पहिलोमा लेखकको परिचय छ। यहाँ देख्न सक्नुहुन्छ जन्मभूमि देशभक्तिपूर्ण कथा हो। यसको लेखन तथा सम्पादन डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी र रामप्रसाद गेवालीको समूहबाट भएको हो जस्ता कुराहरू चाहिँ यहाँनिर गरिएको छ। दोस्रोमा प्रश्नमा केन्द्रित भएर क्रमशः तर्कपूर्ण र विश्लेषणात्मक शैलीमा भावको समीक्षा गर्ने।
जस्तै जन्मभूमि पौराणिक कथा हो। यस कथाको कथावस्तुको बीज रामायणमा पाइन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने महान सुक्ति नै यस कथाको मूल आधार हो। रावणले सीतालाई अपहरण गरेर लङ्का पुर्याएपछि लगायतका कुराहरू लेखिएको छ। अनि त्यसपछि शैलीमा यो विश्लेषणात्मक शैलीमा चाहिँ यसको यहाँनिर व्याख्या विवेचना गरिएको छ। साथमा सन्देशको पनि समीक्षा, यसबाट के सन्देश पाइन्छ भन्ने समीक्षा पनि यहीँनिर हुन्छ। अनि तेस्रो अन्तिममा चाहिँ भाषा शैलीका कुराहरू, सरल भाषा, रोचक प्रस्तुति र विश्लेषणात्मक शैलीको प्रयोग गरिएको यस कथामा भनेर यसरी चाहिँ यहाँनिर लेखिएको छ। यसरी तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। प्रस्तुतिकरण आदिको सङ्केत गर्दै निचोड दिने, निष्कर्ष चाहिँ यहाँनिर दिने र यसलाई विशेष ख्याल गरेर अलिकति अभ्यास गर्नुहोला। यसलाई पाठहरूमा विशेष केन्द्रित रहेर पाठहरूलाई बुझ्नुहोला। यदि त्यो गर्नुभयो भने लेख्न सक्नुहुनेछ, नत्र त त्यति धेरै लेख्न चाहिँ यसमा गाह्रो पर्छ। तर यसको जुन अङ्कभार छ, अङ्कभार चाहिँ यसको धेरै नै रहेको छ, 8 नम्बरको अङ्कभार रहेको छ र अलिकति ख्याल गर्नुभयो भने यसमा राम्रै अङ्क प्राप्त गर्न सक्नुहुनेछ। जुन लेखन क्षमता चाहिँ यसबाट जाँचिने गर्दछ, विवेचना विश्लेषण गर्ने क्षमता त्यो चाहिँ यसबाट जाँचिनेछ। त्यो भएर यसलाई पनि विशेष ख्याल गर्नुहोला। अङ्क भार चाहिँ यसको धेरै नै रहेको छ। र अब हामी लागौँ प्रश्न नम्बर 18 तर्फ। यो निबन्ध लेखनसँग सम्बन्धित रहने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ 1 आत्मपरक र 2 वस्तुपरक गरी 3 वटा शीर्षक दिने र कुनै एउटा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्न लगाउने भनेको छ। कुनै एक शीर्षकमा 150 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। यो पनि 8 नम्बरमा आउने गर्दछ। 8 अङ्कभार यसको पनि रहेको छ। यहाँनिर चाहिँ आत्मपरक एउटा दिएको जस्तो आमालाई मेरो प्रश्न भन्ने चाहिँ आत्मपरक भयो। अनि प्रदूषण र हाम्रो भविष्य भन्ने छ एउटा अर्को। अनि त्यसपछि चाहिँ राजनैतिक विकृति र देश भनेर चाहिँ यो अर्को दिएको छ। र यसरी 3 वटा चाहिँ कम्तीमा एउटा आत्मपरक चाहिँ यहाँनिर पार्नै पर्ने हुन्छ। वस्तुपरक 2 वटा वस्तुपरक यहाँनिर दिनुपर्ने हुन्छ। यो 8 अङ्कभारको रहने गर्दछ। र यसको जुन निबन्ध लेखन प्रक्रिया छ यसको पनि एउटा साहित्यको विशिष्ट विधा हो। यो निबन्ध लेखनका नि आफ्नै तत्त्वहरू हुन्छन्। यसका पनि शैलीहरू विभिन्न खालका हुन्छन्। यो एउटा लेखकको अनुभव अनुभूतिहरू नै समेट्ने खालको विधा हो। निबन्ध जुन हाम्रो संस्कृति भन्ने निबन्ध पढ्नुभएको छ तपाईँहरूले। अनि त्यस्तै गरेर अन्य सुधा त्रिपाठीको म को हुँ भन्ने निबन्ध, यस्तै खालका निबन्धहरू जसरी लेखिएका छन् त्यस्तै तरिकाले चाहिँ लेख्नुपर्ने हुन्छ। तर त्यति धेरै लामो लेख्नु पर्दैन। 150 शब्दभन्दा अलिकति बढी अथवा 150 भन्दा तल चाहिँ हुन भएन। माथि चाहिँ तपाईँले जति गराउन सक्नुभयो, 150 चाहिँ घटाउन भएन। यहाँ धेरै लामो गराउनुपर्छ भन्ने पनि छैन। र शैली चाहिँ त्यस्तै खालको चाहिँ अपनाउनु पर्ने हुन्छ। यसको उत्तर लेखन प्रक्रिया हेरौँ। यहाँनिर देख्न सक्नुहुनेछ प्रश्न नम्बर 18 मा चाहिँ कुनै एक शीर्षकमा 150 शब्दमा नघटाई निबन्ध लेख्नुहोस् भनेको छ। देश विकासमा मेरो दायित्व आत्मपरक निबन्ध, गाउँले जीवन भन्ने यो वस्तुपरक, नारी शिक्षाको महत्त्व भन्ने यो पनि वस्तुपरक भयो। अब निबन्ध यहाँनिर हेर्नुहोस्। यो निबन्ध लेखनको यो उत्तरको यहाँनिर 3 वटा पेजहरू चाहिँ यहाँनिर रहेको छ। जम्मै 2 पेज हुन्छ होला। यो जुन एसईको कपी हो, एसईको कपीमा 2 पेज गराइएको छ। यसलाई एसईको जुन लामो कपी हुन्छ त्यो लामो कपीमा चाहिँ 2 पेज गराइएको छ। अब निबन्धको भूमिका खण्ड हुन्छ एउटा, अर्को विस्तार खण्ड हुन्छ, अर्को निचोड खण्ड हुन्छ। 3 वटा खण्ड हुन्छन्। अब 3 अनुच्छेद चाहिँ कम्तीमा गराउनु नै पर्ने हुन्छ। त्यो बाहेक दोस्रो अनुच्छेदलाई चाहिँ तपाईँले दोस्रो जुन विस्तार खण्ड छ यसलाई चाहिँ धेरै अनुच्छेद पनि बनाउन सक्नुहुन्छ। यसमा हेरौँ। निबन्धको भूमिका खण्डमा शीर्षकको परिचय र पृष्ठभूमि यहाँ बिग्रेछ ती विषय प्रवेश गर्ने। यो प्राय 1 अनुच्छेदको हुन्छ। यो चाहिँ 1 अनुच्छेदको हुन्छ। विस्तार खण्ड अब यो मूल खण्ड हो। यो विषयवस्तुमा केन्द्रित भएर तर्क, तुलना, विश्लेषण, प्रमाण दिएर त्यसका सकारात्मक पक्ष वा नकारात्मक पक्ष आदि चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। यसमा धेरै अनुच्छेदहरू पनि हुन सक्छन्। 2 वा 2 भन्दा बढी हुन सक्छ। 1, 2 त्योभन्दा बढी धेरै खालका हुन नि सक्छन्। धेरै नै अनुच्छेद हुन सक्छन्। यसको विषयवस्तुमा कतिको गहिराइमा पुग्ने भन्ने सन्दर्भमा चाहिँ यसमा भर पर्छ। र अर्को निचोड खण्ड चाहिँ यो दिनै पर्ने हुन्छ। निचोड खण्डमा चाहिँ विषयवस्तुप्रतिको आफ्नो विचार दिई माथि चर्चा गरिएका कुराको निष्कर्ष चाहिँ दिनुपर्ने हुन्छ। यो पनि प्राय 1 अनुच्छेदको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ गाउँले जीवन 3टा मध्ये यहाँनिर गाउँले जीवन भनेर लेखिएको छ। निबन्ध लेखनहरू माथि दिएको छ। रोजिएको छ। गाउँले जीवन भनेर शीर्षक दिएको छ। अनि त्यसपछि चाहिँ सहरिया सभ्यताको दूषित हावाभन्दा केही टाढा रहेर स्वच्छ एवं प्राकृतिक रूपमा बाँचिरहेको जीवन नै गाउँले जीवन हो भनेर पहिला परिचय दिनतिर गइएको छ। गाउँले जीवनको गाउँ स्वच्छता, निष्कपटता, आत्मीयता र मानवताको पर्याय हो, जहाँ प्रदूषित आत्माको कालो छायामा निसासिएर मानवले कहिल्यै मर्नु पर्दैन। डरलाग्दा पाखा, रहर लाग्दा लेक, हरियो साग, सांस्कृतिक बाग, कष्टप्रद जीवन, निर्मल यौवन, अँध्यारो बस्ती,
उज्यालो ज्योति बस यही हो गाउँले जीवनको स्वरूप भनेर एकदम कलात्मक तरिकाले यहाँनिर लेखिएको छ। अनि दोस्रो अनुच्छेदमा चाहिँ यहाँनिर गाउँले जीवन नेपथ्यको कलाकार हो भन्ने यस्ता कुराहरू प्रयोग गरेर यसलाई अलिकति कलात्मक बनाइएको छ अनि यसलाई विस्तार गरिएको छ। विस्तार खण्ड यो दोस्रो अनुच्छेद। अनि तेस्रो अनुच्छेद जुन छ यो गाउँले जीवन सभ्यताको प्राकृतिक स्वरूप हो। कोठालाले बजाएको पिपिरी पात, रोदी घरमा फुल मायाले बजाएको मुर्चुङ्गा र बिनायो अनि मारुनीका खुट्टामा बज्ने पाउजूको छमछम आदि सबै कुरामा यही प्राकृतिक जीवनको प्रतिबिम्ब भेटिन्छ। साकेलामा गुन्जिने पहाडहरू लगायतका गरेर यसलाई चाहिँ यसरी गरिएको छ। अद्भुत सामर्थ्य हो जीवनको, अतुलनीय शक्ति र अद्भुत सामर्थ्य हो गाउँले जीवन भन्ने नै यो तरिकाले एकदमै राम्रो तरिकाले लेखिएको छ। यस्तै तरिकाले तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। यस्तै तरिकाले चाहिँ अलिकति अभ्यास गर्नुपर्ने हुन्छ। धेरै निबन्धका विषय शीर्षकहरू चाहिँ हेरेर निबन्ध पढ्ने गर्नुहोला। निबन्धमा कसरी लेखिन्छ भन्ने कुरा धेरै पढेपछि थाहा हुन्छ। त्यो पढेर चाहिँ यसलाई लेख्नुहोला। यो 8 नम्बरमा आउने गर्दछ। 8 नम्बरै क्वेसन हो यो। अङ्कबार यसको धेरै नै रहेको छ। त्यो कारणले गर्दा यो निबन्धलाई पनि विशेष ख्याल गर्नुहोला। र यसरी चाहिँ प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 18 सम्मका जुन प्रश्न छन् यी प्रश्न कस्ता आउँछन्, कसरी आउँछन् र तिनलाई कसरी लेख्ने भन्ने सन्दर्भमा रहेर आजको यो भिडियो तयार पारियो। विशेष गरेर यसै दिनको लागि तयारी अवस्थामा रहनुभएका भाइ बहिनीहरूका लागि सहयोग होस्, सहयोग मिलोस् भनेर यो भिडियो चाहिँ निर्माण गरिएको हो। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै खालका नयाँ नयाँ भिडियोहरूका साथमा कम्प्युटर सिकाइ सम्बन्धी विभिन्न भिडियोहरू प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र भिडियोलाई जतिसक्दो सेयर गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।